नमस्कार सबैजनालाई. आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको कन्स्ट्रक्सन म्यानेजमेन्टबाट इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुकको, इन्स्टाग्रामको. त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ, नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल सुरु गरौँ है त. र कन्स्ट्रक्सन म्यानेजमेन्टमा हाम्रो जेनरली भनेको फाइभवटा लेसन रहेको छ. फाइभ हो कि सिक्स हो, एटवटा आइज भने चाहिँ हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टको चाहिँ जेनरली हाम्रो एटवटा लेसन हो. र लेसन एटमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लेसन भनेको लेसन फोर हो. र सबैभन्दा लामो लेसन पनि लेसन फोर र टू, यो दुइटा लेसन भनेको लेसन फोर र लेसन टू हुनु सबैभन्दा लामो र सबैभन्दा इम्पोर्टेन्ट लेसन पनि हो. एटलिस्ट हजुरको यो युनिट फोरले हजुरको जेनरली हजुरको 30 मार्क्स क्यारी गरेको हुन्छ भने लेसन टूले 20 जति मार्क्स क्यारी गरेको हुन्छ, 20-18 जति. अब हेरौँ, अब लेसन वान. लेसन वानमा अब हाम्रो क्वेसनले के भनेको छ भन्दा डिफाइन प्रोजेक्ट, एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट. भनेको प्रोजेक्ट भनेको के हो र यसको विशेषताहरू के हो प्रोजेक्टको, त्यो हजुरले लेख्नुपर्ने हुन्छ यसलाई डिस्क्राइब गरेर हिँड्नु हुन्छ. त्यसै गरी हाम्रो टू नम्बरमा छ एक्सप्लेन द निड एन्ड फङ्सन्स अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट. भनेको कन्स्ट्रक्सन म्यानेजमेन्टको निड के हो, यसको फङ्सन्स के हो, त्यो हजुरले लेख्नुपर्ने हुन्छ. त्यसै गरी एक्सप्लेन द इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट. भनेको कन्स्ट्रक्सन म्यानेजमेन्टको इम्पोर्टेन्ट के हो, ओके. कन्स्ट्रक्सन म्यानेजमेन्टको इम्पोर्टेन्सहरू के के हुन्छ त, यसको फङ्सन्सहरू त हजुरलाई थाहा नै छ. हजुरको यो प्लानिङ अर्गनाइजिङहरू भनेको यो भनेको त हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टको फङ्सन हो. यसको इम्पोर्टेन्स भनेको के के इम्पोर्टेन्स छ त हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्दा, यसको अब यसले गर्दाखेरि अब के हुन्छ त. हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट प्रोभाइड नेसेसरी लिडरसिप मोटिभेट होइन इम्प्लोई टु कम्प्लिट डिफिकल्ट टास्क वेल इन टाइम एन्ड एक्सट्राक्ट पोटेन्सियल ट्यालेन्ट्स अफ इट्स इम्प्लोई. भनेको अब एउटा इम्पोर्टेन्स हो. त्यसै गरी इम्पोर्टेन्सहरू यसको लेख्नु होला हजुरहरूले. र यो लेसन वानबाट इक्जाममा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको क्वेसन नम्बर बी र सी भनेको इक्जाममा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो लेसन वानबाट. र जाउँ लेसन टूमा जाउँ. भनेको डिफाइन प्लानिङ, एक्सप्लेन द इम्पोर्टेन्स एन्ड अब्जेक्टिभ अफ प्लानिङ. भनेको प्लानिङ भनेको के हो त, यसको डिफिनेसन लेख्नुपर्ने हुन्छ. यसको इम्पोर्टेन्स के हो प्लानिङको, र यसको अब्जेक्टिभ के हो, इम्पोर्टेन्स भनेको फाइदा के छ, र यसको मूल विशेषता के हो त अब्जेक्टिभ भनेको प्लानिङको अब्जेक्टिभ के हो त, त्यो हजुरले लेख्नुपर्ने हुन्छ. त्यही गरी वाट इज वर्क ब्रेकडाउन स्ट्रक्चर, एक्सप्लेन इज ह्युज एन्ड इम्पोर्टेन्ट. अब वर्क ब्रेकडाउन स्ट्रक्चर भनेको कस्तो भन्दाखेरि, एउटा काम छ मानव हाम्रो ल एउटा 5 मिनटको वाल लाउने काम छ, यो वाल मानव यसको काम 5 मिनट छ. अब वर्क ब्रेकडाउन भनेको अब प्रत्येक मान्छेलाई अब जिम्मा दिने के, 1 मिटरको काम एउटालाई दिने. भनेको यो एउटा होल कामलाई चाहिँ डिभाइड गरेर भाग लाउने काम भनेको हाम्रो वर्क ब्रेकडाउन स्ट्रक्चर. भनेको एउटा कुनै पनि काम छ त्यसलाई पार्ट पार्टमा कसैलाई भाग लाएर जिम्मा दियो अथवा कोही पार्ट पार्टमा काम गऱ्यो भने त्यो हाम्रो वर्क ब्रेकडाउन स्ट्रक्चर हो. त्यसै गरी अब यसको युज के हो, यसको फाइदा के छ त, त्यो हजुरले लेख्नुपर्ने हुन्छ. वाइ डु यु प्रिफर बार चार्ट एज अ प्लानिङ टुल्स. भनेको बार चार्टलाई हजुरले प्लानिङ टुल्सको आधारमा कसरी लिनुहुन्छ त, किन कसरी लिनुहुन्छ र किन लिनुहुन्छ, भनेको वाइ डु यु प्रिफर किन लिनुहुन्छ, त्यसको बारेमा हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ. र डिफ्रेन्ट बिट्विन बार चार्ट एन्ड लिङ्क बार चार्ट भन्ने पनि छ. यो पनि इक्जाममा प्रश्न सोधि यो पनि प्रश्न इक्जाममा सोधिएको प्रश्न हो. त्यसै गरी जाउँ क्वेसन नम्बर फाइभमा. वाट इज कन्स्ट्रक्सन सेड्युल, हाउ डु यु प्रिफर इट, अथवा हाउ डु यु प्रिपेयर इट इज सरी. भनेको कन्स्ट्रक्सन सेड्युल भनेको कस्तो सेड्युल हो र हजुरले यो सेड्युल कसरी बनाउनुहुन्छ, त्यो हजुरले लेख्नुपर्ने हुन्छ टेबल बनाएर. एक्सप्लेन द स्टेप्स इन प्लानिङ भनेको एउटा कुनै पनि एउटा कुनै कामलाई चाहिँ हामी कुनै काम प्लानिङ अब कुनै कामको हामीले प्लानिङ गर्दैछौँ भने त्यो प्लानिङ गर्नुपर्ने स्टेप्सहरू के हो त, त्यहाँ आवश्यक पर्ने स्टेप्सहरू के हो, त्यो हजुरले लेख्नुपर्ने हुन्छ. यो भनेको हामीले यतिसम्म भनेको लेसन वान र लेसन टू हो. त्यसै गरेर जाउँ लेसन थ्रीमा. अब हाम्रो लेसन थ्रीदेखि त हाम्रो आउने भनेको जेनरली हाम्रो एउटा सिपिएम र पटको न्युमेरिकल भइहाल्यो, हो कि न. अब सिपिएम र पटको न्युमेरिकल भइहाल्यो अनि बाँकी भयो कि हल्का हल्की त्यो सर्ट नोटहरू आउँछ यसबाट. अब लेसन थ्रीबाट सोध्न सक्ने भनेको क्वेसन भनेको डिफाइन सिपिएम. भनेको सिपिएमलाई हजुरले डिफाइन गर्नुपर्ने हुन्छ क्रिटिकल पाथमा. एक्सप्लेन द इलिमेन्ट्स अफ नेटवर्क. भनेको सिपिएमको अब नेटवर्कहरूको एक्सप्लेन गर्नुपर्ने हुन्छ इलिमेन्ट्सहरू के छ त, ओ त्यो उसको बारेमा हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ. अथवा के भन्दाखेरि अब इन्टरमिडिएट फ्लोट हो कि नै, टोटल फ्लोट यस्तै के छ त, अनि अब एलएसटी एलएफटी हो, त्यसकै बारेमा हजुरले डिस्क्राइब गर्नुपर्ने हुन्छ. यो क्वेसन नम्बर वानले भन्नुहुन्छ ए यसले भन्नुहुन्छ एक्सप्लेन बेसिक स्टेप्स इन पट अर सिपिएम. भनेको पट र सिपिएममा आवश्यक पर्ने बेसिक स्टेप्सहरू के हुन् त, त्यो हजुरले लेख्नुपर्ने हुन्छ. त्यसै गरी वाट आर द डिफ्रेन्ट बिट्विन सिपिएम एन्ड पट. भनेको यो इक्जाममा मोस्ट इम्पोर्टेन्ट क्वेसन यो.
सिपिएम पढ्दैछु मस्ट इम्पोर्टेन्ट हो भनेको इक्जाममा सोधिरहेको प्रश्न पनि हो भनेको डिफ्रेन्स बिट्विन सिपिएम र पटको डिफ्रेन्स बिट्विन त्यसै गरी राइट चार्टमा डन सिपिएम पट यो पनि इम्पोर्टेन्ट क्वेसन हो मस्ट इम्पोर्टेन्ट भन्नुहुनेलाई पनि यो त यो यो र यो भनेको क्वेसन नम्बर सी र डीमा एउटा क्वेसन फिक्स यो लगभग लगभग यसले यो यसबाट र जाउँ त्यसै गरी राइट सर्टमा डन यो भइहाल्यो वाट डु यु मिन बाई फरवर्ड एन्ड ब्याकवर्ड पास भनेको फरवर्ड पास भनेको के ब्याकवर्ड पास भनेको के हो यसलाई हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ यो भइहाल्यो त्यसै गरी जाउँ लिसन फोमा लिसन फोमा हेरौँ अब डिफाइन कन्ट्र्याक्ट एक्सप्लेन द इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट भनेको के हो र यसको इलिमेन्ट्सहरू के हो त भ्यालिड कन्ट्र्याक्टको इलिमेन्ट्सहरू के हो त्यो हजुरले लेख्नुपर्ने हुन्छ एक्सप्लेन द टाइप्स अफ कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेको कन्स्ट्रक्सन कन्ट्र्याक्टको अब लमसम कन्ट्र्याक्ट के छ यस्तै कन्ट्र्याक्टहरू अब होइन अब त्यो त्यसको बारेमा हजुरले टाइप्स अफ कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेको त्यही नै हो हजुरले यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ टाइप्सहरू लेखेर त्यही गरी डिफाइन टेन्डर टेन्डर भनेको के हो एक्सप्लेन द प्रिपेरेसन फर प्रिपेरेसन बिफोर इन्भिटिङ टेन्डर भनेको टेन्डर भनेको के हो र टेन्डर हाल्नभन्दा पहिला के कस्तो कामहरू गर्नुपर्छ त्यसको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ यहाँ र डी नम्बरमा भनेको चाहिँ राइट सर्ट नोट अन भनेको सर्ट नोट यो लेसनदेखि सोध्न सक्ने भनेको सर्ट नोट हो सर्ट नोट के भन्यो भन्दाखेरि राइट सर्ट नोट अन टाइप्स अफ कन्ट्र्याक्ट कन्ट्र्याक्टको टाइप्सहरू लेख्नुपर्ने हुन्छ साइट अर्डर बुक भनेको साइट अब साइटमा हामीले एउटा बुक लग्छौँ जेमा हामीले विभिन्न अब वर्करहरूको अब आएको नआएको डेहरूको होइन को कसले कति काम गर्यो हो कि नै अब वर्करको पनि अब कुन टाइप्सको वर्कर हो तिनीहरूको एउटा जुन हाम्रो रेकर्ड राखिन्छ त्यसलाई हामीले साइट अर्डर बुक भनिन्छ र मस्टर रोल भनेको अब वर्करहरूको एटेन्डेन्सहरूको बारेमा जेनरली मस्टर भन्ने बित्तिकै वर्करहरूको एटेन्डेन्स भनेर यताउति भन्ने हुन्छ तिनीहरूलाई दिने पेहरू पैसाहरू भन्ने कुरो हुन्छ त्यही गरी एक्सप्लेन द रेस्पोन्सिबिलिटी अफ साइट इन्जिनियर भनेको एउटा कुनै पनि एउटा साइट इन्जिनियर छ होइन काम गर्छ भन्ने उसले साइटमा कुनै कन्स्ट्रक्सन काममा काम गर्छ अथवा कहीँ काम गर्छ भने त्यसको रेस्पोन्सिबिलिटी के हो त त्यसले निभाउनु पर्ने आफ्नो भूमिकाहरू के हो त त्यो हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यही गरी वाट आर द इलिमेन्ट्स स्याल टेन्डर नोटिस कन्टेन्ट हुनु टेन्डर नोटिस अब टेन्डर नोटिसले कस्तो कस्तो इलिमेन्ट्सहरू कन्टेन्ट गर्नुपर्ने हुन्छ भन्नु न के हुनुपर्छ टेन्डर नोटिसमा चाहिँ हाम्रो के इलिमेन्ट्सहरू हुनुपर्छ त्यसै बारेमा हजुरले लेख्नुपर्ने हुन्छ यो थाहा पाइहाल्नु भयो इलिमेन्ट्सहरू अब टेन्डर हाल्नको लागि चाहिने इलिमेन्ट्सहरू के हो त्यो हजुरले लेख्नु होला यति नै हो हाम्रो लेसन फोरदेखि अब लेसन फोरदेखि अब इम्पोर्टेन्ट क्वेसन मैले भन्नुपर्ने हो भने हाम्रो एउटा कन्ट्र्याक्टको बारेमा सोच्छ एउटा यो एउटा इम्पोर्टेन्ट भयो यो ए नम्बरको सी नम्बरको टाइप्स अफ कन्ट्र्याक्ट मस्टर रोल र यो यति मात्रै एउटा क्वेसन 100% फिक्स क्वेसन हो यति मात्रै पढ्नु भएन हजुरले धेरै काफी हुन्छ र यो पनि हेर्नु होला यो पनि अब इम्पोर्टेन्ट नै हो लेसन फोरदेखि यति नै हो अब जाउँ हामीले लेसन फाइभतिर लेसन फाइभमा खासै छैन लेसन फाइभ भनेको लेसनै क्वालिटी भन्ने लेसन हो हल्का थोरै पनि छ सानो छ डिफाइन क्वालिटी एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ क्वालिटी यो भनेको क्वालिटीदेखि सोध्न पर्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो क्यारेक्टरिस्टिक अफ क्वालिटी क्वालिटी भनेको के हो त यसको डेफिनेसन र यसको विशेषताहरू के हो त क्वालिटीको भनेको एक्सप्लेन द क्यारेक्टरिस्टिक अथवा क्यारेक्टरिस्टिक अफ क्वालिटी है त्यसै गरी एक्सप्लेन द फ्याक्टर एफेक्टिङ क्वालिटी भनेको क्वालिटीलाई एफोर्ड गर्ने सक्ने फ्याक्टरहरू के हो त त्यस कारण हजुरले लेख्नुपर्ने हुन्छ र एक्सप्लेन द इलिमेन्ट्स अफ क्वालिटी भनेको क्वालिटीको इलिमेन्ट्सहरू के हो त यो हजुर हजुरसँग नोट पनि होला अथवा मैले सबै यसको थ्योरीहरू मैले युट्युब च्यानलमा हालिसकेको छु त्यहाँबाट नि हजुरले थ्योरी हेर्न सक्नुहुन्छ डिफाइन मोनिटरिङ अब लेसन सिक्समा जाउँ डिफाइन मोनिटरिङ एक्सप्लेन द पर्पज अफ मोनिटरिङ भनेको मोनिटरिङ भनेको के हो र यसको पर्पजहरू के हो त्यो लेख्नु होला एक्सप्लेन द फ्याक्टर एफेक्टिङ द लेबर प्रोडक्टिभिटी भनेको लेबर प्रोडक्टिभिटीलाई असर पार्ने फ्याक्टरहरू के हुन्छ त्यसको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ त्यसै गरी राइट सर्ट नोट अन टाइम एन्ड कस्ट कन्ट्रोल हो कि नै टाइम कन्ट्रोल कस्ट कन्ट्रोलको बारेमा यो इम्पोर्टेन्ट क्वेसन हो यो यसबाट क्वालिटीबाट मोनिटरिङबाट यो एउटा इम्पोर्टेन्ट क्वेसन भयो यो एउटा इम्पोर्टेन्ट क्वेसन भयो यो दुइटा भइहाल्यो त्यसै गरी हाम्रो क्वालिटी कन्ट्रोल मेजर्स इन साइट प्रोजेक्ट यो पनि हाम्रो इम्पोर्टेन्ट सर्ट नोटमा सोधिने र इम्पोर्टेन्ट त होइन तर त्यो पनि सोध्न सक्छ उस्तै भयो भने तर यो लेसनदेखि मोस्ट इम्पोर्टेन्ट भन्ने बित्तिकै हाम्रो यो आउँछ मोस्ट इम्पोर्टेन्टमा त्यसै गरी जाउँ अब हामी लेसन सेभेनतिर अब लेसन सेभेनमा हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू हेरौँ वाट आर द एडभान्टेज अफ युजिङ कन्स्ट्रक्सन इक्विपमेन्ट भनेको कन्स्ट्रक्सन इक्विपमेन्ट प्रयोग गर्दाखेरिको हाम्रो फाइदाहरू के छ त हामीलाई के फाइदा हुन्छ त त्यो इन्स्ट्रुमेन्ट प्रयोग गऱ्यो भने हो कि नै अब काममा सजिलो हुने भयो छिटो हुने भयो हो कि नै सजिलो हुने भयो मान्छेहरूले अब इक्विपमेन्ट्स प्रयोग गरे भने मान्छेहरूको अब नम्बर चाहिँ कम प्रयोग गरे हुने भयो हो कि नै हो त्यही नै भन्न खोजेको एडभान्टेज भनेको अब डिस्क्राइब एबाउट द इक्विपमेन्ट्स युज फर अब इक्विपमेन्ट्स चाहिँ हाम्रो एक्जाइबेसनको लागि प्रयोग हुने इक्विपमेन्ट्सहरू के हो त कङ्क्रिट मिक्सिङको लागि प्रयोग हुने इक्विपमेन्ट्सहरू के हो त त्यसै गरी इक्विपमेन्ट्स युज भएर ट्रान्सपोर्टेसनको लागि युज हुने इक्विपमेन्ट्स के हो त कम्प्याक्सनको लागि प्रयोग हुने इक्विपमेन्ट्स के हो त लिफ्टिङ अफ मटेरियल्स पार्ट भनेको मटेरियलको पार्ट्सहरू लिफ्ट गर्दाखेरि हाम्रो चाहिने इक्विपमेन्ट्सहरू के हो त हो यो इक्विपमेन्ट्सको बारेमा हजुरहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ मजासँग अब यो इक्विपमेन्ट्सहरू हेरौँ अब हजुरलाई मैले सानो एउटा यो
एट्याच हुन्छ नि एट्याच मैले राखिदिन्छु अब हेर त इक्विपमेन्ट्स युज फर एक्जामिनेसन भनेको एक्जामिनेसनको लागि पढेको हुने इक्विपमेन्ट्सहरू हेर्नु त के छ भनेको एउटा एक्सकाभेटर रहेछ यसको बारेमा हजुरले मजासँग लेख्नुपर्ने एक्सकाभेटरको बारेमा इक्विपमेन्ट्स युज फर एक्सकाभेसन अब त्यसै गरी हेरौँ यहाँ त अब यहाँ हेर्नु होला अब एक्सकाभेटरको कामहरू के छ त यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ एक्सकाभेटरको कामहरू त्यसै गरी अब हेर्नु ट्र्याक एक्सकाभेटर पनि काम टाइप रहेछ अब ट्र्याक एक्सकाभेटर विल एक्सकाभेटर हजुरले पुरै लेख्नु परेन मात्रै एक्सकाभेटर भन्नु के हो यसको काम के हो यसले कसरी काम गर्छ कति कतिसम्मको लोड यसले क्यारी गर्छ हो त्यति मात्रै भन्यो हुन्छ यसको काम त्यसै गरी हाम्रो आयो अर्को अर्को काम टाइप हुनुको हाम्रो यही इक्विपमेन्ट्स युज फर हाम्रो के हो भन्दाखेरि एक्सकाभेसनको लागि डोजर अरू बुलडोजर एउटा भइहाल्यो त्यसै गरी हाम्रो ब्याक हो लोडर एउटा भयो ब्याक फिगर पनि दिएकै छ हेर्नु यहाँ ब्याक हो लोडर भनेको कस्तो हुन्छ दिएकै छ सबै अब यो हेर्नु यो डोजर भइहाल्यो ब्याक हो लोडर भनेको हेर्नु कस्तो छ यो ब्याक होल्डर भनेको यस्तो यसको बारेमा हजुरले डिस्क्राइब गर्नुपर्ने हुन्छ युज फर अब इक्विपमेन्ट्स युज फर कम्प्याक्सन अब पावर सोबेल हेर्नु होला ड्र्याग लाइन हेर्नु होला ड्र्याग लाइनको पनि सबै यहीँ छ है यहीँबाट हजुरले मजासँग पढ्न सक्नुहुन्छ स्क्रिनसट गरेर अथवा भिडियोलाई पज गरी पनि पढ्न सक्नुहुन्छ यो भनेको हाम्रो के भन्दा इक्विपमेन्ट्स युज फर कम्प्याक्सन ए ड्र्याग लाइन भइहाल्यो अब यहाँ हुनु यता ग्रेडरहरू आयो यो अब क्ल्याम्पसेल फ्रेन्चिङ मेसिन स्क्र्यापर पावर ज्याक ह्यामर न्युमेटिक रक ड्रिलर एयर कम्प्याक्टर यो भनेको इक्विपमेन्ट्स युज फर एक्सकाभेसन अब इक्विपमेन्ट्स युज फर कङ्क्रिट मिक्सिङको लागि हेर्नु होला कङ्क्रिट मिक्सिङको लागि चाहिने यो इक्विपमेन्ट्सहरू के छन् त हाम्रो बजारमा भनेको अब हेर्नु न इक्विपमेन्ट्स भनेको यहाँ हेर्नु अब पर्पोसनिङ ब्याचिङ मेटेरियल्स हो किन यो यसको लागि काम हुने इक्विपमेन्ट्सहरू इक्विपमेन्ट्स फर कङ्क्रिट मिक्सिङ कङ्क्रिट मिक्सिङको लागि अब पर्पोसनिङ ब्याचिङ हो कि होइन अब हेर्नु मिक्सिङ भनेको टाइल्टिङ टाइप्स मिक्सर ए टिल्टिङ ब्याच मिक्सर भनेको यस्तो हो फिगर हेर्नु यही हो हजुरले गर्नु पनि यही हो तर यसलाई हजुर सर्ट फर्ममा भनेको एउटा कुनै पनि एउटा पोइन्टको चाहिँ हजुरले तिनदेखि चार लाइन लेखेर हजुरले एक्सप्लेन गर्नुभयो भने धेरै राम्रो हुन्छ अब हेर्नु इक्विपमेन्ट्स युज फर कम्प्याक्सन अब कम्प्याक्सनको लागि परेको हुने इक्विपमेन्टहरू के भन्दा ट्रक र टिप्र हो कि ट्रक अर ट्रिपर भनेको टिप्पर भनेको ट्रक भनेको त्यसै गरी अब हेर्नु भयो यहाँ अब इक्विपमेन्ट्स युज फर ट्रान्सपोर्टेसन अब कम्प्याक्सन भनेको अब ट्रान्सपोर्टेसनको लागि त हाम्रो ट्रक र टिप्पर भइहाल्यो हो कि अब हेर्नु कम्प्याक्सनको लागि अब ट्रान्सपोर्ट मिनी डम्पर रेलवे लोडर बेल्ट कन्भेयर बकेट कन्भेयर रोपवे यो सबै हो यसको बारेमा सबै हजुरले लेख्नु पनि हुन्छ त्यसै गरी अब अर्थ कम्प्याक्सन हेर्नु अर्थ कम्प्याक्सनको लागि अब स्मुथ विल रुलर हो कि सिप फुटेड रुलर ग्रिड रोलर इक्विपमेन्ट्स कम्प्याक्सनको लागि ए यहाँ हेर्नु ट्याम्पिङ रोलर न्युमेटिक टायर रोलर ऱ्यामर्स फ्रग ऱ्यामर्स यो भनेको अब इक्विपमेन्ट्स युज फर के हो त हाम्रो कम्प्याक्सनको लागि परेको भने इक्विपमेन्ट्सहरू हो त्यसै गरी जाउँ इक्विपमेन्ट्स यहाँ भइहाल्यो अब इक्विपमेन्ट्स युज फर अब लिफ्टिङ हेर्नु लिफ्टिङ अफ मेटेरियल्स एन्ड पार्ट्स भनेको अब यो होस्टिङ यो भइहाल्यो पार्ट्सहरू लिफ्ट गर्नुको लागि हाम्रो के चाहिन्छ भन्दाखेरि हेर्नु स्टेसनरी क्रेन हो कि क्रेन भइहाल्यो क्रेनको कन्स्ट्रक्सन के पार्ट्स हो त क्रेनको टाइप्सहरू हेर्नु पनि अब यहाँ हेर्नु ओभर हेड एड अर ग्रेन्टी क्रेन्स हो कि मोबाइल क्रेन यसै हाम्रो टावर क्रेन हो कम्पोनेन्ट्स अफ टावर क्रेन हेर्नु अब यसरी हजुरले मिलाएर फिगर पनि सक्नुहुन्छ भने फिगर बनाउनु होला सकिन्न भने यसको पार्ट्सहरू पनि लेख्नु होला यति भएपछि हाम्रो यो भनेको हाम्रो यति नै हो यो लेसनबाट इम्पोर्टेन्ट क्वेसनहरू भनेको यति नै हो अब यसरी यो लेसनदेखि सोध्न सक्ने क्वेसन भनेको अब यो एक्जामिनेसनको एउटा यो कङ्क्रिट मिक्सिङको यो कम्प्याक्सनको यति चार तिनवटा भनेको यति तिनवटा चाहिँ हजुरको यो लेसनदेखि सोध्न सक्ने इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो भनेको एक्जामिनेसनको लागि परेको हुने इक्विपमेन्ट्सहरू कङ्क्रिट मिक्सिङको लागि र कम्प्याक्सनको लागि ल त्यसै गरी चाहिँ हामी लास्ट लेसनमा आजको इम्पोर्टेन्ट क्वेसनहरू लेसन एट भनेको डिफाइन एक्सिडेन्ट एक्सिडेन्ट भनेको के हो र कज अफ एक्सिडेन्ट एन्ड सेफ्टी मेजर भनेको एक्सिडेन्ट हुनेको कारण के हो त के कारणले गर्दा एक्सिडेन्ट हुन्छ र यसको सेफ्टी मेजरहरू भनेको एक्सिडेन्ट हुनबाट बच्नको लागि हामी के मेजर्सहरू अप्नाउन सक्छौँ त त्यो भनेको हाम्रो सेफ्टी मेजरहरू हुन् त्यसै गरी एक्सप्लेन द इम्पोर्टेन्स अफ सेफ्टी भनेको सेफ्टीको इम्पोर्टेन्सहरू के हो त भनेको यो लेसनदेखि इम्पोर्टेन्ट क्वेसनहरू भनेको अब यो ए चाहिँ सोधिरहेको हुन्छ ए बी पनि पढ्नु होला ए र बी भइहाल्यो हस्त धन्यवाद भिडियो मनपर्छ भने लाइक गरिदिनु होला साथीहरूलाई सेयर गरिदिनु होला।
र केही बुझेका नबुझेका प्रश्नहरू सोध्नको लागि कमेन्ट गरिदिनु होला र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्स पनि हेर्नुहोला त्यहाँ धेरैको लिङ्क दिएको छ हाम्रो इन्स्टाग्राम फेसबुक हो कि नै त्यही गरी मेल आइडीहरू सबैको छ त्यहाँ न न न अब हजुरलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा हस् त धन्यवाद।